ल अब हामी आजको सुरु गरौँ प्राइम कम्पोजिट भन्दा अगाडि हामीलाई फ्याक्टर्सको नलेज हुनुपर्छ त्यही भएर हामी त्यहाँबाट सुरु गर्छौं है त फ्याक्टर्स भनेपछि के हो we have to read a number and print its factors भने factors are those number which can divide the given number हैन त if we give 8 लाई 1 ले डिवाइड गर्न सक्छ 2 ले डिवाइड गर्न सक्छ 4 ले डिवाइड गर्न सक्छ र 8 ले डिवाइड गर्न सक्छ सो हाम्रो यदि नम्बर चाहिँ 8 हो भने we'll have factors these हैन त अब यो फ्याक्टर्स हामीले त डाइरेक्टली अब म्याथमेटिकली थाहा भएको भएर भयो अब कम्प्युटरलाई गर्न दिनको लागि त 8 को फ्याक्टर निकाल्नलाई 1 देखि 8 सम्मको सबै नम्बरले डिवाइड गरेर चेक गर्नु पर्यो नि हो भने मतलब try to divide 8 by all numbers from 1 to 8 हैन यही गर्नु पर्यो अब whichever number can divide they are its factor ओके न भन्नाले all the यस्तो भनौं न all the numbers that can divide 8 are its factors हैन त यसको फ्याक्टर्स हो they are यही हो अब भनेपछि हामीले यो सबै नम्बर 1 देखि 8 सम्मकोले डिवाइड गरिराख्नु पर्यो भन्नुको मतलब अब हामीले के गर्नु पर्ला भने let's say input number is n हाम्रो माथि नम्बर 8 भनेको छ त्यो चाहिँ n हो भने के गर्नु पर्यो भने for I equals to 1 to n भन्नु पर्यो नि यति गर्यो भने के हुन्छ यति गर्यो भनेदेखि यो I मा चाहिँ 1 देखि 8 सम्मको सबै नम्बर अवेलेबल हुन्छ हैन रिपिटेडली टास्क गर्दै जाँदा अब n को भ्यालु 8 छ भने यो n को भ्यालु 8 छ भने यो 1 2 3 गर्दै 8 सम्म I को भ्यालु चेन्ज हुँदै जान्छ त्यतिखेर हामीले if n mod I equals to 0 भनेर चेक गर्छौं के भने मतलब यो 8 पटक घुम्ने बेलामा फर्स्ट टाइममा यदि 8 छ n को भ्यालु 8 हुँदा है फर्स्टमा n mod I भन्दा 8 mod 1 भन्छ त्यस्तै गरेर अर्को पटक घुमेर आउँदा 8 mod 2 भन्छ 8 mod 3 भन्छ जसले डिवाइड जान्छ त्यतिखेर चाहिँ यसको भ्यालु 0 आउँछ यहाँ 0 = 0 इफ सो देन यतिखेर त्यो I ले त डिवाइड गयो नि त डिवाइड गर्ने को हो I हो त्यसले डिवाइड गर्दा रिमाइन्डर 0 भने हो इफ सो देन प्रिन्ट I किन भन्दाखेरि त्यो I ले डिवाइड गयो भने I इज इट्स फ्याक्टर यो हो मेन कुरा ठीक छ यसरी काम गर्नु पर्यो अब हामीलाई यो सबै कुरालाई मोडुलर प्रोग्रामिङमा गर्नको लागि के गर्नु पर्यो भन्देखि डिक्लेयर सब फ्याक्टर्स है मैले फ्याक्टर्स लेख्दिए FACTORS निकाल्नु पनि फ्याक्टर्स सो फ्याक्टर इनपुट अ नम्बर त्यही भएर ब्र्याकेट भित्र n त्यसपछि CLS हो अब हामीले इनपुट लिनु पर्यो इन्टर इन्टर अ नम्बर भन्ने भयो n हो अब यो मोडुलर प्रोग्रामिङमा गर्ने बेलामा त हामीले कल गर्दिने हो काम गर्ने त सबले गर्छ हैन फ्याक्टर्स n गर्दिने हो
int sub हैन त यसरी गर्ने हैन त हामीले डिक्लेयर भन्ने भयो हैन इनपुट लियो कल गर्दियो काम यसले गर्छ यसले गर्ने काम अघि हामीले हेर्यौं लेट्स रन दिस है त स्टार्ट गरे ल अब हामीले 8 दियौं भने दियो 1 2 8 सरी 4 8 भने मतलब जसले डिभाइड गर्दै जाँदाखेरि जसले 1 ले डिभाइड गर्छ 0 आउँथ्यो रिमाइन्डर 1 प्रिन्ट गर्यो 2 ले डिभाइड गर्दा 0 रिमाइन्डर आउँछ 2 प्रिन्ट गर्यो यो किसिमले यसले काम गरे हुन्छ सो इट्स भेरी सिम्पल ठीक छ अब यो भयो के भयो भने हामीले फ्याक्टर्स प्रिन्ट गर्ने ठीक छ जसले डिभाइड गयो त्यसैलाई त्यही प्रिन्ट आई जुन आई ले डिभाइड गर्यो त्यतिखेर डिभाइड प्रिन्ट गर्यौं त्यसपछि अब हाम्रो अर्को क्वेशन आउँछ we have to read a number and print number of factors हो अब number of factors भन्दियो भने अघिको केसमा हामीले यहाँ के गरेका छौं भन्देखि मैले अब यति हटाइदिए है यो अघिको लजिक डिस्कसन थियो यही हो इनपुट लिने र कल गर्ने अब यहाँनेर मैले प्रिन्ट नगरिकन प्रिन्ट आई गर्दा त्यो फ्याक्टरै प्रिन्ट हुन्थ्यो अब काउन्ट गर्नु छ काउन्टर f इक्वल्स टु f प्लस 1 भने मतलब जति पटक त्यो डिभाइड जान्छ नि यो आई ले डिभाइड जान्छ भने f को भ्यालु 1 1 ले इन्क्रिज हुन्छ सो वी आर कीपिङ अ काउन्टर अब यहाँ यो लुप कम्प्लिट हुनेन्जेलसम्ममा हाउ मेनी टाइम्स डज इट divide will have been counted out in f हैन त सो यो f मा छ नि त हाम्रो आन्सर त सो वी राइट हियर प्रिन्ट the number of factors भन्यो f ठीक छ so let's check it creating exe starting program अब हामीले चेक गर्नलाई 5 दियो भने 5 को फ्याक्टर के हुनुपर्छ 1 र 5 दुईटा मात्र हुन्छ ठीक छ अब त्यस्तै गरेर मैले फेरि रन गरे 6 को फ्याक्टर 1 हुन्छ 2 हुन्छ 3 हुन्छ र 6 हुन्छ भनेपछि 4 वटा फ्याक्टर्स भन्नु पर्यो यसले 4 भन्यो ठीक छ दैट मीन्स इट काउन्टेड आउट द फ्याक्टर्स अब यो दुईटा काम गर्नुको मेन रिजन नै के हो भने हामीलाई लजिक प्राइम कम्पोजिट को लागि लजिक बिल्ड गरे हो we have to check whether an entered number is prime or composite a prime or composite भन्ने बेलामा के गर्नु पर्यो भन्देखि हामीलाई के थाहा छ भने prime number is the number which when is divided by numbers only one and the same number can divide it भनेको छ हैन 1 र त्यही नम्बरले मात्र डिवाइड जाने भन्नको मतलब it has just two factors एक पटक 1 ले यो लुपमा हेर्ने हो भने 1 हुँदा एक पटक डिवाइड जान्छ f को भ्यालु इन्क्रिज हुन्छ बीचमा कुनैले डिवाइड जाँदैन n आफै हुँदा त्यही नम्बर हुँदा डिवाइड जान्छ अनि फेरि f को भ्यालु एक पटक बढ्छ 2 भएको हुन्छ त्यसको मतलब अब हामीले यो नम्बर अफ फ्याक्टर कै थ्रुबाट चाहिँ प्राइम कम्पोजिट चेक गर्दिने हैन त इफ f equals to 2 then print prime else print composite हो त end if अब हाम्रो end सब छँदैछ प्रोग्राम हाम्रो यस्तो भयो अब एकपटक रन गरौँ सो 5 दियो भने यसले कम्पोजिट के रे प्राइम भन्नु पर्यो 6 दियो भने कम्पोजिट भन्नु पर्यो हैन 9 दियो भने के भन्नु पर्छ 9 दियो भने पनि डेफिनेटली इट इज कम्पोजिट भन्यो अब यसले जनरल काम त गर्छ एउटा काम हामीलाई के भन्ने चलन छ भन्देखि 2 लाई के भन्ने 1 र 2 लाई 2 को दुईटा फ्याक्टर छ प्राइम हैन भनिहाल्छ अब 1 लाई यसले के भन्ला
1 लाई यसले एड्रेस गर्दैन, 1 लाई कम्पोजिट भन्छ। अब 1 त हामीलाई निदर प्राइम नर कम्पोजिट लेख्न मन छ भनेदेखि एउटा यहाँ इफ इनपुटमा यहीँनेर चाहिँ इफ n इक्वल्स टु 1 निदर प्राइम नर कम्पोजिट भनेर यहाँ माथि नै राखिदिने र टर्मिनेट गराइदिने होइन। अब त्यसरी नगरिराखौँ भन्दा इफ f इज लेस देन अर इक्वल्स टु 2 हो भनेदेखि त्यसलाई पनि हामीले प्राइममा राखिदिन सकिन्छ है। 2 को त दुईटा फ्याक्टर हुन्छ, 1 को एउटा मात्र फ्याक्टर हुने भएकोले म्याथमेटिकल्ली 1 लाई निदर प्राइम नर कम्पोजिट भन्ने चलन छ। त्यही पनि कम्पोजिटै त भन्न मिल्दैन, यसलाई प्राइमसम्म त भन्दा के जान्छ र भनेर 1 लाई प्राइम राखिदिउँ। होइन यसरी नगर्ने हो भने you could simply add here if n equals to 1 then print neither nor composite भन्यो अनि प्रोग्राम यहीँबाट चाहिँ इन्ड गरिदिने। स्टेटमेन्ट ब्रेक हो यो, कोलन भनेको चाहिँ स्टेटमेन्ट ब्रेक है, इन्ड प्रोग्राम नै इन्ड गरिदिने। अब यस्तो गर्यो भने लेट्स सी के हुन्छ भन्दा 1 दियो के भन्छ निदर प्राइम नर कम्पोजिट है। अब त्योदेखि बाहेक अरू सबैलाई यसले काम गर्छ। 2 लाई प्राइम भन्यो, मैले फेरि रन गरेँ, यस्तो नम्बर दिएँ, के हो अब यस्तो त गाह्रो हुन्छ हैन, ओभरफ्लो हुन सक्छ है 7 डिजिट भन्दा माथिको कम्पोजिट। ठीक छ, सो इट वर्क्स इन दिस वे। अब एउटा क्वेसन प्राइम कम्पोजिटमा अर्को दुईटा क्वेसन छ क्या। कस्तो छ भने क्वेसन भनेको त्यो पनि गरिदिहालौँ। WAP to display prime UMBERS for prime numbers till 50 भित्रको चाहिँ है कुन कुन प्राइम नम्बर छ भनेपछि त्यसमा त हामीले यसलाई उ गर्नु परेन, इनपुटै लिनु परेन, 50 भित्रको भनेको छ। नाम अब फ्याक्टर राख्छौ भने पनि ठीक छ, अब हैन प्राइम कम्पोजिट अथवा प्राइम भनेर राख्छौ भने प्राइम राखौँ, आई थिंक इट विल बी बेटर है। किन भन्दाखेरि अब प्राइम त चेक गरेर डिस्प्ले गर्दै छौं हामी, एज इट्स नेम इट इज बेटर टु गिभ द नेम अफ द प्रोसिजर। यसलाई पनि मैले के भन्दिए प्राइम, माथि यो इम्प्टी भएकोले गर्दाखेरि यहाँनेर ब्र्याकेट हुँदैन, यु नो इट है, प्रिभियस क्लासेसहरुमा वी ह्याड डिस्कस्ड। सो यहाँनेर पनि हामीले के भन्ने भयो प्राइम। अब हामीलाई चाहिँ 1 देखि 50 सम्मको नम्बर जेनेरेट गर्नु छ नि हैन। सो फर अब इनपुट हैन n चाहिँ यहाँ लिदिने भयो हामीले, फर n इक्वल्स टु 1 to 50 गर्ने भयौं। अनि त्यसपछि फ्याक्टर काउन्टर f इक्वल्स टु 0 राख्ने भयौं। के लेखे होला यस्तो हैन, f इक्वल्स टु 0 भयो। अनि यसले चेक गर्दै जाँदाखेरि अब as soon as it finds that number of factor is less than or equals to 2, that is our required number हैन, त्यो नम्बर नै त प्राइम हो नि। त्यसले गर्दा चाहिँ हामी अरु काम गर्नु छैन, हामीलाई प्राइम भनेर प्रिन्ट गर्दिने। देन सरी प्रिन्ट छुटेछ, प्रिन्ट n। अब हाम्रो नेक्स्ट हैन। सो अब यसले के गर्ने भयो, यो n कहिले 1 हुन्छ 2 हुन्छ 3 हुन्छ भएर आउँछ, त्यो हरेकको फ्याक्टर यसले काउन्ट गर्छ। फ्याक्टर काउन्ट गरिसक्ना साथ इज दैट लेस देन अर इक्वल्स टु 2, नर्मली इक्वल्स टु 2 नैले काम गर्छ। 1 लाई पनि काम गराउनलाई यो लेस देन पनि राख्या हो, यु क्यान एक्सक्लुड दिस एन्ड स्टार्ट फ्रम 2। सो त्यसरी गर्दै जाँदाखेरि whenever you see that number of factors, जुन नम्बरको यो n सप्लाई हुँदा जसको चाहिँ फ्याक्टर 2 वटा मात्र आउँछ तिनीहरुलाई प्रिन्ट गर्छ भनेको मतलब प्राइम प्रिन्ट गर्छ। अब एकपटक हामी रन गरि हेरौं। ल सो सी हियर 1 प्राइम भयो हाम्रो यो प्रोग्राम अनुसार, 2 भयो,
3 पनि प्राइम 5 7 11 यति सबै यो सबै प्राइम नम्बर्सहरु डिस्प्ले गरेको छ ठीक छ अब हामीसँग अर्को एउटा पनि क्वेशन छ अर्को क्वेशनले के भन्छ भन्देखि what to display first 50 prime numbers अब फर्स्ट 50 प्राइम नम्बर र यो भनेको सेम होइन 50 भित्र त 50 वटा प्राइम नम्बर डेफिनेटली छैन तर फर्स्ट 50 भनेको त हाम्रो कति सम्म जाला अब 100 मा पनि पुग्छ कि पुग्दैन 500 तिर सम्म पुग्ला डेफिनेटली हैन त्यसले गर्दा त्यति धेरै वटा जेनेरेट गर्नलाई लेट्स से 5000 राख्यौ हामी नो म्याटर यति भित्र आओस् भनेर सजिलो बनाउनलाई है अनि त्यसपछि एज सुन एज यसले त प्राइम नम्बर चेक गर्दै प्रिन्ट गर्न थाल्छ नि इफ इट प्रिन्ट्स दैट काउन्ट पनि गर लेट्स से p इक्वल्स टु p प्लस 1 भनेर गर्दियौ भने मतलब के गर्ने भयो त यदि त्यसले प्राइम नम्बर भनेर प्रिन्ट गर्छ भने एज सुन एज इट प्रिन्ट दैट it is there is one another counter p that is counting that के प्रिन्ट भयो उले काउन्ट गरिरहेछ अब हामीलाई चाहिँ जम्मा 50 वटा मात्र प्रिन्ट गर्नु छ सो सिम्पली यहाँ यसो एउटा लुप टर्मिनेट हुने कन्डिसन राख्दियौ इफ p इक्वल्स टु 50 जब p 50 हुन्छ देन अब हामीले प्रोग्राम नै इन्ड गर्न नि सक्छौं यहाँ है अथवा एक्जिट फर लेख्दिन पनि सक्छौं एक्जिट फर लेखिदियो भने पनि के गर्छ त यसपछिको फर जुन छ नि यो नेक्स्ट एन्ड यसलाई चाहिँ टर्मिनेट गर्छ अब एकपटक हेरौं आउटपुट अब यहाँनेर हाम्रो 50 वटा देखाउन सक्दैन यसले है किनभने 25 लाइन्स मात्र हुन्छ आउटपुट स्क्रिनमा देख्न मिलोस् भनेर चाहिँ यो हाम्रो प्रिन्ट गर्ने कुरा छ नि प्रिन्टको पछाडी मैले कमा राखिदिए भने 4 वटा कलममा प्रिन्ट गर्छ है अब एकपटक हेरौं हो यसरी प्रिन्ट गर्ने भएकोले 5 वटा कलममा प्रिन्ट गर्दो रहेछ 1 2 3 4 5 हैन अनि त्यसपछि 1 2 3 4 5 6 7 8 9 10 10 5 50 वटा प्रिन्ट गर्यो त सो इन दिस वे सिम्पल मेथडबाट दुईटा नेस्टेड लुपको फर्म युज गरेर हामी काम गर्न सक्छौं तर मेन कुरा यो चाहिँ फ्याक्टर काउन्टर हो यसले काउन्ट गरेको फ्याक्टरलाई हेरिकन प्राइम कम्पोजिट भनेर यसले चेक गर्छ यो इफले यसले प्रिन्ट गरे पछि प्राइम काउन्ट गरिरहेछ त्यो अनुसारको यसले चाहिँ लुप अथवा 50 वटा भयो कि भएन हेर्छ हुनासाथ यसले लुप टर्मिनेट गरिदिन्छ थ्यांक यू ल